नमस्कार साथीहरू, स्वागत छ रोहित नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ मार्केट एजुकेसन, शेयर मार्केट भनेको के हो र नेप्सेमा सुरक्षित लगानी कसरी गर्ने। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने या लसबाट बच्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। शेयर मार्केट भनेको के हो भन्दाखेरि शेयर मार्केट भनेको कम्पनीले आफ्नो हिस्सेदारी शेयर निकालेर चाहिँ सर्वसाधारणलाई शेयर एउटा बेच्ने ठाउँलाई चाहिँ शेयर मार्केट भनिन्छ। अब शेयर मार्केटमा हामीले सही तरिकाले कसरी अगाडि बढ्ने र टेक्निकल एनालाइसिस भनेको के हो, फन्डामेन्टल एनालाइसिस भनेको के हो, सबै कुराको चाहिँ मैले छोटो मिठो जानकारी लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। सर्वसाधारणलाई बेच्ने बजारलाई शेयर मार्केट भनिन्छ। नेपालमा यसलाई नेप्से, नेपाल स्टक एक्सचेन्ज पनि भनिन्छ। तपाईहरूले शेयर किन्दा कम्पनीको सानो एउटा मालिक बन्न सक्नुहुनेछ र प्रफिट भयो भने तपाईहरूलाई फाइदा हुन्छ, लस भयो भने तपाईहरूलाई घाटा हुन्छ। त्यसैले शेयर मार्केटमा एजुकेसन बिना शेयर मार्केटमा हामीले तपाईहरूले ट्रेड गर्न एउटा शेयर मार्केटको लागि जोखिम छ। नेप्सेमा लगानी कसरी सुरु गर्ने भन्दाखेरि सर्वप्रथम तपाईहरूले एउटा डिमाट एकाउन्ट खोल्नु पर्यो, ट्रेडिङ एकाउन्ट खोल्नु पर्यो र ब्रोकर एकाउन्ट खोल्नु पर्यो र CASR नम्बर चाहिँ CRL नम्बर चाहिँ तपाईहरूले सर्वप्रथम शेयर मार्केटमा अगाडि बढ्नका लागि चाहिँ तपाईहरूले यी 3वटा एकाउन्ट चाहिँ तपाईहरूले खोल्नुपर्ने हुन्छ र तपाईहरू शेयर मार्केटमा अगाडि बढ्न सक्नुहुनेछ। यी सबै खोलेपछि तपाईहरूले ब्रोकर मार्फत अनलाइन ट्रेडिङ सिस्टमबाट TMS प्रयोग गरेर शेयर मार्केटबाट किन्न बेच्न सक्नुहुनेछ। यदि तपाईहरूले याद गर्नुहोस्, बिना नबुझी शेयर मार्केटमा तपाईहरूले बाई गर्नुभयो भने तपाईहरू लसमा पनि जान सक्नुहुनेछ। मार्केटमा किन घट्छ र मार्केट किन बढ्छ तपाईहरूले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। मार्केट घट्नुको कारण के हो भन्दाखेरि मार्केट बढ्नुको कारण, घट्नुको कारण भनेको गुड न्युज। अब तपाईँहरूलाई ब्याङ्कहरूले लोन दिँदाखेरि धेरै पर्सेन्टले लोन बढ्यो भने, ब्याज दर धेरै बढ्यो भने र मार्केट घट्छ भने राम्रो खालको विदेशी इन्भेस्टरहरूको धेरै लगानी आयो भने मार्केट बढ्न सक्छ। यी कुराहरूको चाहिँ तपाईँहरूले गुड न्युज, मार्केटमा यो सेक्टर बढ्छ, यो सेक्टर घट्छ भन्ने विविध हल्लाको कारणले गर्दा पनि मार्केटमा प्रभाव पर्छ र तपाईँहरूले अब ट्रेड गर्नका लागि चाहिँ मार्केटमा ब्याङ्कहरूले, ट्रेडरहरूले चाहिँ लोन निकाल्नु पर्ने हुन्छ र लोन अब ब्याङ्कले 4%, 5%, अब शेयर लोन कति पर्सेन्टले दिन्छ त्यसमा पनि भर पर्छ। त्यही अनुसारले मार्केटमा अगाडि बढ्नुपर्ने। बिना नबुझी ट्रेडिङ गर्नु लसको बाटो। मार्केट किन घट्छ र किन बढ्छ, मार्केट किन घट्छ र किन बढ्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मार्केट किन बढ्छ त? गुड न्युज, पोजिटिभ सेन्टिमेन्ट र चाहिँ रेट बढ्नु। अब ब्याजहरूले चाहिँ ब्याज दरको चाहिँ घट्नुलाई चाहिँ मार्केट ब्याङ्कहरूले चाहिँ रेट धेरै बढायो भने मार्केट बढ्छ र अलिकति इन्भेस्ट चाहिँ बाहिरी क्षेत्रहरूको चाहिँ अलिकति हेरले पनि प्रभाव पार्ने हुन्छ यो मार्केट बढ्नुको कारण। अब हामीले अर्को के बुझ्नुपर्ने हुन्छ मार्केटको लागि भने, अब तपाईँहरूले मार्केट घट्नुको कारण के हो त? बढी सेलिङ प्रेसर आउनु, ब्याड न्युज, धेरै ब्याज दर बढ्नु, ओभर ट्रेडिङको कारणले पनि मार्केट घट्ने कारण हो। अब मार्केटको भावनाले चल्ने खेल कुनै हो? तपाईँहरूले मार्केट चाहिँ एउटा भावनाले चल्ने खेल हो र हामीले अर्को कुरा बुझ्नुपर्ने हुन्छ टेक्निकल एनालाइसिस भनेको के हो। चार्ट हेरेर चाहिँ डिसिजन लिने कला हो र यसको प्रयोगले चाहिँ हामीले सपोर्ट रेजिस्टेन्ट, सपोर्ट रेजिस्टेन्ट र सबै कुराहरू चाहिँ ट्रेड लाइन, इन्डिकेटर, RSI, MACD, मुभिङ एभरेज यी हेरेर चाहिँ मार्केटमा चार्ट एनालाइसिस गर्न सकिन्छ। अब हामीले टेक्निकल एनालाइसिस MACD, RSI लगाएर चाहिँ टेक्निकल एनालाइसिस गर्न सक्नुहुनेछ तपाईँले चार्ट इन्डिकेटरहरू लगाएर। अब हामीले अर्को रहेको छ बेसिक। सबभन्दा टेक्निकल एनालाइसिस भन्दा पनि अर्को एउटा महत्त्वपूर्ण के रहेको छ भने फन्डामेन्टल एनालाइसिस भनेको के हो त? कम्पनीभित्रको चाहिँ शक्ति जाँच्ने तरिकालाई चाहिँ फन्डामेन्टल एनालाइसिस भनिन्छ। जस्तै कम्पनीको प्रफिटमा छ कि, EPS कति छ, म्यानेजमेन्ट के छ, अब यसको कतिको प्रमोटरहरू कतिजना के कस्तो छ, सबै कुराहरूको लामो समयका लागि चाहिँ तपाईँहरूले लङ ट्रेडरका लागि चाहिँ यो फन्डामेन्टल अनिवार्य हामीले सिक्नुपर्ने हुन्छ र मार्केटको बारेमा बुझ्नुपर्ने हुन्छ। अब बिगिनरहरूको लागि चाहिँ के ठुलो गल्ती गर्छन् बिगिनरहरूले भन्दाखेरि टिप्सको भरमा चाहिँ तपाईँहरूले शेयर किन्नुहुन्छ र एउटै मात्रै कम्पनीमा तपाईँले लगानी गर्नुहुन्छ। हामीले शेयर किन्दाखेरि चाहिँ एउटै मात्रै कम्पनीमा लगानी गर्ने होइन, धेरैवटा कम्पनीमा चाहिँ हामीले किन्ने र एउटा कम्पनीबाट घाटा भयो भने अर्को कम्पनीबाट हामीलाई प्रफिट हुने सम्भावना हुन्छ। त्यसैले स्टप लस नलाई तपाईँले ट्रेडिङ गर्नु पर्यो, ओभर ट्रेडिङ गर्नु भएन र मार्केट एजुकेसन गर्न चाहिँ तपाईँहरूले मार्केटको एजुकेसन चाहिँ बुझ्नु पर्यो। आजको भिडियोमा हामीले मार्केट एजुकेसन, नेप्से
बिजनेस र ट्रेडिङ एन्ड इन्भेस्टिङको टिप्सको बारेमा सबै कुराहरू सिक्यौँ। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। डेली नेप्से अपडेट र सेयर मार्केट एजुकेसनको लागि हामीसँग कन्ट्याक्टमा रहनुहोला। थ्याङ्क यू सो मच।